नमस्कार सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला। फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ डिबी लोटरी 2025 को रिजल्ट भर्खर आइपुगेको छ। जो जो डिबी लोटरीमा सिलेक्ट हुनुभएको छ यहाँहरूलाई बधाई, साथै आगामी प्रोसेसको शुभकामना छ। तपाईँहरू सबैको अमेरिका आउने सपना पुरा होस्, मेरो चाहिँ मेरो तर्फबाट शुभकामना छ हजुरहरूलाई। अब आज मैले यस भिडियोमा कुरा गर्नेछु हामीले स्पोन्सर भनेको के हो, स्पोन्सरको काम चाहिँ के हो, अनि तपाईँ हाम्रो स्पोन्सर छैन स्पोन्सर कसरी खोज्न सकिन्छ भन्ने बारेमा मैले यो भिडियोमा कुरा गर्नेछु। तपाईँलाई केही कुरा सुन्नु मन लाग्यो भने मलाई कमेन्ट अथवा मेसेज पनि गर्न सक्नुहुन्छ, मैले फेरि तपाईँलाई त्यो बारेमा चाहिँ फलोअप गर्नेछु। स्पोन्सर भनेको के हो भन्दा, स्पोन्सर भनेको के हो, स्पोन्सर हामीलाई कहिले चाहिन्छ है त त्यो बारे भनेको। स्पोन्सर भनेको स्पोन्सर कहिले चाहिन्छ भन्दा, तपाईँको डिबी परिसकेपछि अब तपाईँले DS-260 फर्म भन्ने भर्नुपर्छ। त्यो DS-260 फर्म फिलआउट गर्ने अन्त अगाडि चाहिँ तपाईँलाई चाहिँ एउटा स्पोन्सर चाहिन्छ। त्यो स्पोन्सर भनेको त्यो मान्छे पहिले नै अमेरिकामा भएर तपाईँलाई चाहिँ त्यसले चाहिँ एउटा वेलकम लेटर छ है, त्यहाँदेखि उसको पर्सनल इन्फर्मेसनहरू चाहिन्छ, जस्तो ऊ कुन स्टेटमा बस्छ, न्युयोर्कमा बस्ने हो कि भर्जिनियामा बस्ने हो कि क्यालिफोर्नियामा बस्ने हो कि टेक्सासमा बस्ने हो, ऊ कुन ठाउँमा बस्ने हो, अनि उसको फोन नम्बर, उसको घरको ठेगाना, त्यसपछि गएर अनि उसले के काम गर्छ लगायतका चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीलाई चाहिँ जान्ने राख्नुपर्छ, अनि DS-260 पनि अपडेट गराउनु पर्छ होइन। अब तपाईँको स्पोन्सरको काम भनेको, तपाईँ अमेरिका आउँदै हुनुहुन्छ, तपाईँ अमेरिका आइसकेपछि तपाईँलाई सेटल नहुने बेला छ, उहाँले आफूले म तपाईँलाई चाहिँ हेर्छु भनेको जस्तै पनि हो। तपाईँलाई एयरपोर्टबाट पिकअप गर्नुहुन्छ, अब नयाँ ठाउँमा आउँदा तपाईँलाई थाहा हुँदैन होइन, एयरपोर्टमा पिकअप गर्नुहुन्छ, अनि तपाईँ अमेरिका आएपछि तपाईँ सेटल नहुने बेलासम्मलाई उहाँले बस्नेको खानेको व्यवस्था पनि गरिदिनुहुन्छ, होला यहाँ सेयरिङमा बस अब हुन्छ नि त्यो पनि गरिदिनुहुन्छ। त्यहाँपछि गएर तपाईँ अब न्युयोर्कतिर क्यालिफोर्नियातिर अब तपाईँ ठुल्ठुलो सहरहरूमा आउनु भएन, त्यहाँ त बसहरू, ट्रेनहरू, पब्लिक ट्रान्सपोर्टेसनहरू जति पनि हुन्छ होइन। अब तपाईँ अरू स्टेटतिर जानुभयो भने के हुन्छ भन्दा, अलि तपाईँको पब्लिक ट्रान्सपोर्टेसनको सुविधा चाहिँ त्यति छैन, तपाईँसँग प्राइभेट कार हुनुपर्छ है। अनि प्राइभेट कार हुन परेपछि तपाईँको नयाँ नयाँ हुन्छ, हामीले गाडी चलाउन आउँदैन, नयाँ ठाउँको पनि थाहा हुँदैन, त्यसले तपाईँलाई काममा जान आउन पनि समस्या हुनसक्छ, त्यसले तपाईँको स्पोन्सरले यो सबै व्यवस्था मिलाइदिनुहुन्छ, तिनीहरूले पनि हामीलाई स्पोन्सर चाहिन्छ। अनि स्पोन्सर चाहिँ सकेसम्म तपाईँको चिने जानेको भयो भने चाहिँ तपाईँलाई के हुन्छ भन्दा सजिलो हुन्छ, तपाईँ यहाँ आइसकेपछि सबै कुराको लागि उहाँले हेल्प गर्न सक्नुहुन्छ। अब स्पोन्सर छैन भने के गर्ने त भन्दा, स्पोन्सर नभइकन त हामीलाई जसरी चाहिन्छ, स्पोन्सर नभई त हुँदैन। स्पोन्सर भएन भने के गर्ने भन्दा, तपाईँको आफ्नो मान्छे होला, नभए आफ्नोको आफ्नो मान्छे होला, अङ्कलको अङ्कल हुनु होला, न गाउँको हुनु होला, नभए वल्लो गाउँ नभए पल्लो गाउँको हुनु होला, तर एउटा न एउटा चाहिन्छ। त्यति गर्दा पनि तपाईँ हाम्रो कोही भेट्नु भएन भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ, तपाईँको कुनै तरिकाले स्पोन्सर पाउनु भएन भने चाहिँ अर्को भनेको कन्सल्टेन्सीहरूले पनि तपाईँको स्पोन्सर खोजिदिन्छ, तर सकेसम्म कन्सल्टेन्सीबाट नखोज्नु होला, किनभने उहाँले खोजेको चाहिँ त्यति उहाँले स्पोन्सर त गरिदिनुहुन्छ, तर तपाईँले चाहिँ जस्तो आफ्नो मान्छेले जस्तो तपाईँले यहाँ आइसकेपछि सबै कुरामा हेल्प गर्न सक्छ, उहाँले कन्सल्टेन्सीबाट चाहिँ तपाईँको पैसा लिएर $3,000-4,000 लिएर होइन, भनौँ न 3-4 लाख रुपियाँ, अनि तपाईँको जियो मान्छे हेरेर तपाईँ अब एक्लै आउँदै हुनुहुन्छ, त्यो अनुसारको पैसा लिएर खोजिदिन्छ भने तपाईँ फ्यामिलीसहित आउँदै हुनुहुन्छ, बच्चाहरू चाहिँ 2 भने त्यो अनुसार त्यही खालको इन्कम भएको मान्छे चाहिन्छ, त्यो कारण त्यहाँदेखि उहाँहरूले चाहिँ त्यो अनुसार खोजिदिनुहुन्छ। तर उहाँले खोजिदिए पनि तर उहाँले पैसा खाने, अनि तर यहाँ आइसकेपछि एयरपोर्टमा पिकअप गर्ने, अरू काममा चाहिँ हेल्प नहुन सक्छ होइन, त्यसलाई सकेसम्म आफ्नो मान्छे खोज्नु होला, आफ्नो मान्छे खोज्यो भने यहाँ आएर पनि तपाईँलाई पैसा सहयोग हुन्छ। अनि कुनै कारणले तपाईँलाई एकदम समस्या पऱ्यो, स्पोन्सरै पाउनु भएन, केही भयो भने कृपया मलाई मेसेज गर्नु होला, मैले सक्दो चाहिँ तपाईँलाई सहयोग गर्नेछु, मलाई आफूलाई थाहा भएको कुरा हजुरलाई सेयर गर्नेछु। अनि तपाईँलाई स्पोन्सरै पाउनु भएन, यो आइडियाबाट तपाईँको स्पोन्सर खोज्न सकिन्छ, यो तरिकाले चाहिँ तपाईँले त राम्रो हुन्छ, यो स्टेटमा आउनु भने तपाईँलाई राम्रो हुन्छ, मैले तपाईँलाई कुनै कुराको जानकारी पनि दिनेछु। अरू कुनै कुरा तपाईँलाई सुन्नु मन लाग्यो भने कृपया कमेन्ट गर्नु होला, मैले फेरि तपाईँलाई मेसेज गरेर मैले भनिदिन्छु। थ्याङ्क यू सो मच फर वाचिङ है, भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला, अरू थाहा नभएको साथीहरूले पनि केही इन्फर्मेसन पाउनु नै छ। थ्याङ्क यू सो मच फर वाचिङ।